कोविड महामारीको पहिलो लहरमा नै कोरोनाका बिरामीलाई बिमाको दायरामा ल्याएर एक लाख रुपैयाँ दिने पहल बीमा कम्पनीहरूले नै गरेका थिए त्यसमा सरकारले पनि सहयोग गर्ने वचन दिएको थियो महामारीले आक्रान्त नागरिक बिमा कम्पनीहरूको यो प्रयासलाई प्रशंसा गर्दै नगद बुझाएर बिमाको दायरामा आए तर जब कोरोना महामारीले भयावह रूप लिन थाल्यो तब बीमा भुक्तानीको संख्या देखेरै थाले। सरकार पनि वचनबाट पछि हट्यो जसले गर्दा बिमा गरेको दुई वर्ष पनि सम्म पनि संक्रमित बनेका बिमितले दाबी भोक्तानी पाउन सकेका छैनन् कोरोना संक्रमितको उपचारलाई सहज बनाउन भन्दै बिमा कम्पनीहरूका एजेन्टहरूले घर घरमा थाएर मानिसहरूको कोविड बिमा लेख जारी गराएका थिए कोरोना महामारीको सुरुवाती चरणमा संक्रमित बनेकाहरूले दावी भुक्तानी पनि सहजै पाए तर संक्रमणले महामारीको रूप लिन थाल्यो तब बिमा कम्पनीहरू टाट पल्टिने डरले सरकारको शरणमा पुगे नाफा मात्रै कमाउने उद्देश्यमा रहने निजी बिमा कम्पनीहरूलाई जोगाउन सरकारले सहयोग गर्ने बाचा पनि दियो त्यसपछि बिमा दावी रकम एक लाखबाट घटाएर पच्चिस हजार रुपियाँमा झारियो पनि तर कोरोना महामारी सुरु भएको दुई वर्षमा हजारौँ बिमितले अहिलेसम्म दाबी भुक्तानी पाउन सकेका छैनन् सुरुमा कोभिड बिमाको संयोजन गरेको शिखर इन्सुरेन्सको अनुमतिपछि भुक्तानी गर्न पाउने बिमा कम्पनीहरूले महामारी बढ्दै जाँदा शिखर इन्सुरेन्सलाई जति ताकेता गर्दा पनि दाबी भुक्तानीका लागि अनुमति नदिएको गुनासो गर्ने गरेका थिए भुक्तानीका लागि सबै कम्पनीबाट उठाएको रकम सकिएपछि बिमकलाई भुक्तानी दिनुपर्ने रकमका लागि कम्पनी बिमा कम्पनीहरूले सरकारको मुख ताक्न थालेका थिए तर सरकारको व्यवस्थासँगै हजारौँ बिमकको रकम बालुवामा पानी खनासर बनेको छ यद्यपि त्यही अवधिमा शिखरसँगै अन्य इन्सुरेन्स कम्पनीहरूको खुद नाफामा भने अर्ब भन्दा माथि थियो अहिले पनि कतिपय कोभिड बिमा पीडितहरू सम्बन्धित कम्पनीमा धाइरहेका छन् तर उनीहरूलाई विभिन्न वाहना बनाएर फर्काउने बाहेक थप केही कार्य हुन सकेको छैन यो डकुमेन्टले ऊ डकुमेन्टले भन्यो बेकार मान्छेलाई झुलाउने मात्र काम दुःख दिने मात्र काम त भएन नि दुःखलाई चाहिँ एकदम मान्छेलाई दुःख दिने होइन कि सहज र सरल तरिकाले बन् चाहिँ अलिकति यसलाई पेमेन्ट गराइदिनु भन्ने एउटा मेरो धारणा हो त्यसले कि त दिन्छु भन्दै हुँदैन कि गराउनै हुँदैन मान्छेलाई क्लाइन्टलाई इन्सुरेन्स गराइसकेपछि पर्छ मेरो सिद्धान्त दिनै पर्छ सरकारले दियोस् या आफूले उल्टे दियोस् तर इन्सुरेन्सले जिम्मा लेख्छ त इन्सुरेन्स दिनु पऱ्यो यो त पहिला त हामीले सरकारसँग गरेर सरकारबाट गरे होइन नि त इन्सुरेन्स हामी त्यही इन्सुरेन्स एजेन्टबाट क्लेन्टबाट गरे भनेपछि इन्सुरेन्स दिनुपऱ्यो नि मेरो सिद्धान्त दिनैपर्छ तर कहिले दिने एउटा फिक्स टाइम तोक्योस् भन्ने मेरो तो। सिद्धान्त हो गत साउन महिना यता कुनै पनि बिमितलाई बिमा शुल्क भुक्तानी गरिएको छैन अर्थ मन्त्रालयबाट बजेट निकास नभएको भन्दै यति बेला बिमा कम्पनी बिमा समिति लगायतका सरकारवाला निकाय हात बाँधेर बसेका छन् कोभिड बिमाको संयोजन गरेको शिखर इन्सुरेन्सका कार्यकारी प्रमुख निमित्त मिडियासँग भाग्दै नथालेका छन् किनकि अहिले पनि उनीहरूले जनतालाई भुक्तानी गर्नुपर्ने झण्डै एघार भन्दा बढी रुपियाँ जोहो गर्न सरकारकै मुख ताकिरहेका छन् आफ्नो खुद मुनाफाबाट जनतालाई राहत दिने कुनै योजना बनाएका छैनन् मुनाफा खोर कम्पनीको कुरा छाड़ सरकारलाई समेत जनताको रकम कहिले भुक्तानी हुन्छ हालसम्म सत्र लाख अन्ठाउन हजार तीन सय त्रिचालिस जनाले कोरोना बीमा लेख खरिद गरेको बिमा समितिको तथ्याङ्क छ तथ्याङ्क अनुसार विभिन्न निर्जीवन कम्पनीमा एक लाख सैतिस हजार सात सय चौन्नजनाको दाबी परेको छ अहिलेसम्म चार अर्ब अठहत्तर करोड एकासी लाख एकात्तर हजार रुपैयाँ भुक्तानी भएको छ अझै एघार भन्दा बढी भुक्तानी गर्न बाँकी छ बिमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलले अर्थ मन्त्रालयबाट रकम भुक्तानी नहुँदा गत असारदेखि नै रकम भुक्तानी गर्न नसकिएको बताउँछन् तर कहिलेसम्म बिमितले दाबी भुक्तानी पाउँछन् भन्ने बारे उनी समेत अनभिज्ञ नै छन् अर्थ मन्त्रालयले चाहिँ त्यहाँ चाहिँ छलफल भइरहेको छ भन्ने सुन्नमा आएको छ त हामीलाई चाहिँ त्यहाँबाट अरू चाहिँ कुनै फर्दर कुरो आएको छैन अब दायित्व चाहिँ रह्यो नेपाल सरकारमा नेपाल सरकारमा दायित्व फार रहेको हुनाले त्यहाँबाट दायित्व फरफरक भयो भने अनि हाम्रा बिमा कम्पनीहरूले को यो कोरोना बिमाको दाबी सबै भुक्तानी गर्छन् तर यसको दाबी चाहिँ तिर्न पर्छ भन्ने चा कुरो चाहिँ छ प्रिमियम दाबी दाबी नेपाल सरकारलाई नै हाम्रो कुलेर विश्वमा कोरोना सङ्क्रमण फैलिँदै गर्दा सर्वसाधारणसँग कोरोना बिमा गर्न तछाड मछाड गरेका निर्जीवन बिमा कम्पनीले कोरोना बिमा भुक्तानी बारे बोल्न समेत रुचाउन छाडेका छन् पहिलो चरणको कोरोना महामारीमा गरेको बिमाको दाबी भुक्तानी पछिल्लो भेरिएन्ट ओमिक्रोनको असर सकिँदासम्म पनि हात नपर्नु कम्पनीहरूकै लागि लज्जाको विषय हो बिमा कम्पनी र नियमक निकाय बिमा समितिको लापरवाहीका कारण बिमितले पाउनुपर्ने दाबी भुक्तानीको त कुरै छाडौँ उनीहरूले बिमा गर्दा बुझाएको करोडौँ रकम समेत कम्पनीहरूले पचाएर बस्नु जन लाजमर्दो कुरा बनेको छ